कस्तो व्यापारी व्यापारीको जस्तो कुरा गर्छ त म पनि बिजनेस वुमन हुनेवाला छु नि त त्यही भएर साँच्ची मेरै हुने हो त त्यही तपाईँको नभए पनि तपाईँ जस्तै बिजनेसम्यानको त हुन्छ होला नि भनेपछि व्यापारीले बाहेक तिमीलाई अरूले नहाँट्दा हुन्छ त्यही सोच्नु म खुवाइदिन्छु ल फर्स्ट खाना पनि कस्तो मिठो भयो तपाईँले पाउनु भएको एउटा लेसन पाउनु भयो यसो आएर केटी पाए नपाए पनि होइन लेसन चाहिँ एउटा केटी त म लिएरै जान्छु लिएरै जाने मङ्सिर 16 गते मेरो बिहे छ मैले त्यतिकै 16 गते फिक्स गरेँ मलाई मङ्सिर 16 गते तिमी नै हो भन्ने मलाई थाहा थियो कि पहिलेदेखि आफूले चाहेको जस्तो बुहारी भेट्यो भने त्यसलाई लगाइदिनु भन्नुभएको थियो अब मैले सायद खोजेको जस्तो बुहारी चाहिँ तिमी नै हो जस्तो लाग्यो है आज हाम्रो फर्स्ट डेट म कस्तो लाग्यो मान्छे देवसीमा भयो भने यस्तै हुन्छ होस् हुँदैन पाण्डे नेपालकै फर्स्ट डेटिङ सोमा म चाहिँ फर्स्ट कन्टेस्टेन्ट भएर आएको छु तपाईँहरूले देखिरहनु भएको छ मैले दुईवटा केटीसँग डेट गरिसकेँ दुईवटा केटीमा मलाई कुनै बिहे गर्न लायकको केटी मैले देखिनँ भेटिनँ कुनै गुणै भेटिनँ अब म यो अर्को एपिसोडमा अर्को केटीसँग आउँदैछु मेरो आफन्तहरूलाई म के भन्न चाहन्छु भने यही आउँदो मङ्सिर भनेको 2078 कति भन्छ 70, 75, 76, 77, 78 साल मङ्सिर 16 गते मेरो बिहे हुँदैछ त्यो पनि यही ब्लाइन्ड डेट सोबाट एउटा केटी लिएर गएर यदि त्यसो भएन भने तपाईँहरूले केटी खोज्न रेडी गर्नुहोस् म अब बिहे गर्न तयार छु है त प्लिज गर्ल्स मेरो जिन्दगीमा केही न केही बाहिर ल्याइदेऊ यार नमस्ते म मिना बुढा तोकी भक्तपुर सूर्यविनायकबाट म चाहिँ यो ब्लाइन्ड डेटमा आउनुको मेन रिजन चाहिँ मैले खोजेको जस्तो लाइफ पार्टनर पाओस् भनेर हो तर म दुईजनासँग डेट बसेँ उहाँहरू नै अलि मैले खोजेको टाइपको चाहिँ हुनुहुन्न त्यो रामजीसँग बस्दाखेरि स्ट्रिक्ट खालको अलि एटिट्युडीको प्रब्लम भएको हुनुहुन्थ्यो त्यही भएर मैले उहाँहरूसँग अलि नभएर मैले फेरि सेकेन्ड पनि ट्राई गरेको थिएँ सेकेन्ड ट्राई गर्दा पनि ऊ असल अलि मान्छेहरू चाहिँ ठिकै हो तर उसको बिहेभियर अलि बच्चाको जस्तो अनि अलि आफूमा सेल्फ डिपेन्ड नभएको जस्तो लाग्यो अनि त्यही भएर यो पनि हुँदैन जस्तो फिल भयो हेरौँ अबको डेटमा चाहिँ मैले खोजेको जस्तो पाउँछु या पाउँदिनँ
थ्याङ्क यू. सन्चै छु. तपाईँ सन्चै हुनुहुन्छ? टाइम लाग्यो है, वेट गर्नुभयो होला. अलिअलि त वेट गर्नु परिहाल्यो नि, यस्तो राम्रो केटीलाई अलिअलि वेट गर्नु परेन भने होइन. सरी. होइन, ठिक छ. अनि केमा आएको? म गाडीमा आएको. अनि के छ? ठिकै छ. ठिक छ नि, एकदमै. रिसाउनु भएको त छैन नि? ल, किन रिसाउनु यार, यत्रो वर्षदेखि यहाँ कोही केटी त मैले भेटौँ, डेट गरौँ भनेर वेट गरेर बसिरहेको थिएँ यार. अनि आज स्वयं के भन्ने, अप्सरा अगाडि देखेपछि अनि आउने बित्तिकै तिमी त गफ लगाउनु भयो त नि. लाउनु परेन, लाउनु पर्छ नि होइन. खुसी बनाउनु परेन आफ्नो पार्टनरलाई. आउने बित्तिकै स्माइल दिनुभयो. होइन, म त फ्युचर पार्टनर भनेर इमेजिन गरेर बसिरहेको छु नि त यहाँ. अनुहारै नदेखि त्यस्तो इमेजिन गरिदिनु भयो. इमेजिन गर्नु परेन, अब आएकै त्यसैको लागि हो केटी होइन. कस्तो आउँछ के आउँछ, मैले त राम्री छ भने मात्र बस्छु, नराम्रो रहेछ भने त भाग्छु भनेर सोच्छु. हो तिमी राम्रो छौ नि भन्छ, राम्री देख्नु भएर बस्नु भयो. अनि म चाहिँ लगभग 5-10 मिनटदेखि अब कस्तो केटी आउँछ डेटिङको लागि अब मसँग भनेर म चाहिँ वेटिङमा बसिरहेको थिएँ. अनि 5-10 मिनटपछि चाहिँ एउटा डल्ली डल्ली होचिएची केटी आई, अनि शङ्का लगाइरहेको थिएँ त्यही केटी होला भनेर, त्यही नै रहेछ. अनि हामी बस्यौँ, कुराकानी गऱ्यौँ, केही खाऊँ है. हट लेमन खाइदिउँ. हट लेमन, जाडो जाडो पनि छ. हट लेमन विथ जिन्जर. हुन्छ हुन्छ हुन्छ. वेटर, उहाँ चाहिँ यस्तो हेर्दा कस्तो जेन्टलमेन भएर एकदमै टिपटप भएर जस्ट लुक्सहरू एट्र्याक्ट गर्ने खालको पाराले आउनु भएको रहेछ. राम्रै हुनुहुन्थ्यो, अनि उहाँको रेस्पेक्ट अनि बोल्ने फर्स्टमा जुन इम्प्रेस फर्स्ट इम्प्रेस छ नि, राम्रै थियो. जे होस्, अनि भनौँ न, घरमा को को हुनुहुन्छ? मम्मी ड्याडी, अनि त्यसपछि आएर फ्यामिली. घरमा मम्मी हुनुहुन्छ, अनि दाइहरू हुनुहुन्छ. अरू भनेपछि दाइ दुईवटा अनि म एकजना. अनि तिमी यो डेटमा कसरी आयो यो सोमा चाहिँ? नेपालमा फर्स्ट टाइम आएर छ, अब हेरौँ न त, एकचोटि ट्राई गरौँ होइन. मैले खोजे जस्तो पाइहाल्छु कि भनेर एकचोटि ट्राई गरेँ नि. अनि के छ, त्यस्तो पाइहाल्यो जस्तो लागिरहेछ कि छैन? कतिजनासँग डेट भयो, के भयो उसँग चाहिँ, कुरा मिल्यो? नै अलि स्ट्रिक हुनुहुन्थ्यो, अलि अर्कै टाइपको हुनुहुन्थ्यो. जोस्, अनि स्ट्रिक केटा मन पर्दैन? मनपर्छ, तर उहाँ त अब खानेकुरा जस्तो कुराहरूमा पनि अलि स्ट्रिक क्या. सामान्य कुरामा, नर्मल कुराहरूमा नि अलि धेरै नै स्ट्रिक हुनुहुन्थ्यो. त्यही भएर के गर्नुहुन्थ्यो उहाँ चाहिँ? उहाँ बिजनेसम्यान भन्नुभएको थियो. सायद उहाँ बिजनेसम्यान चाहिँ अलि हुन्न होला जस्तो लाग्यो. तर वर्ल्डको जति पनि ठुल्ठुला बिजनेसम्यान छ नि, इलन मस्क होइन, उनीहरू चाहिँ मिटिङको बेलामै खाना खान्छन् क्या. तिमीहरू पनि सायद डेटकै बेलामा तिमीले खाना खाथ्यौ, त्यो गल्ती होइन क्या. अब इलन मस्कको मैले हिस्ट्री हेरेको थिएँ, पढेको थिएँ होइन. ऊ चाहिँ खाने टाइम उसको भनेको चाहिँ मिटिङको बेला, अरू बेला उसले खानै खाँदैन. जब उसको कोहीसँग मिटिङ हुन्छ, अब कोहीसँग भेटघाट हुन्छ, ऊ चाहिँ त्यो टाइममा खान्छ क्या. बिजनेसम्यान पक्कै ऊ रियल बिजनेसम्यान चाहिँ हो जस्तो मलाई लागेन है, किनकि म पनि बिजनेसम्यान हो नि त. ए हजुर, पनि बिजनेसम्यान हो. तिमीलाई थाहा नै छ नि, म शान्तिनो व्यापारी चाहिँ हो होइन. राम्रै व्यापार गर्छु शान्तिनो भन्दा पनि होइन. अनि अब यो धेरै कुरा के गर्ने होइन, खोइ त आइपुगेन त यार. वेटर भाइ, अलिक चाँडो गरिदिउँ न यार, हामी चाहिँ अलिक टाइम कम छ कि होइन. हतार हुन्छ है बिजनेसम्यानहरू, एकदमै बिजी हुनुहुन्छ है. त्यस्तो बिजी व्यस्त त होइन, मैले तिम्रो लागि भनेर टाइम छुट्याएर आएको छु. अब खानेकुरामा त चाँडो हुनु पऱ्यो नि दाइ. अघि हट लेमन भनेको थियो होइन? हेर न, हट लेमन मात्र, हट लेमन चाहिँ गर्दै गर्नु न ल. हट लेमन अनि खाना पनि खाऊँ है, खाना पनि खाऊँ ल. हुन्छ, ओके भन न यार, ओके भन न यार, है खाना पनि खाऊँ. पहिले चाहिँ हट लेमन खाँदै गरौँ, अनि त्यसपछि आएर खाना चाहिँ वाइन पनि खानुपर्छ ल. म ड्रिङ्क्स गर्दिनँ. ओ माई गड, ठिक छ ल, अनलियर छौ है. अनि त्यसपछि आएर ओके, थ्याङ्क यू ल. भएर मेरो चाहिँ प्राय कुराहरू सिमिलर थियो, उहाँको थिङ्क पनि अलि समझदारी टाइपको, अलि अन्डरस्ट्यान्डिङ टाइपको थियो. जस बुझ्ने खालको बिहेभहरू, बुझ्ने खालको कुराहरू, अब जुन एउटा म्याच्योर मान्छेले गर्छ नि त्यस्तो बिहेभहरू गरिरहनु भएको थियो. अनि घरको कुराहरूमा, जस बिहेको कुराहरूमा पनि उहाँले मैले भन्ने कुराहरूमा सहमति दिँदै, अब प्लस उहाँले पनि यस्तो गर्दा राम्रो हुन्छ, फ्यामिलीको पनि यो विस हुन्छ भन्ने वेबाट राम्रै भन्नुभएको थियो. मलाई त साह्रै चिन्ता लाग्छ, मेरो पनि बहिनीहरू छन् नि त होइन, उनीहरू पनि कोहीसँग डेटमा होलान्, अब कस्तो केटासँग गरिरहन्, मलाई पनि एकदम भइरहन्छ क्या यस्ता कुराहरू. अब तिमी पनि कसैको छोरी, कसैको बहिनी होइन, हौ नि त. त्यही भएर अब केटा खोज्दा चाहिँ यो सोमा आएकी छौ, राम्रो खोज, राम्रोसँग खोज, राम्रो केटासँग पार्टनर बना
होइन पछि गिल्टी फिल नहोस् थुक्क कस्तो केटासँग मैले बिहे गर्न पुगेछु छ्या कस्तो केटासँग मैले बोयफ्रेन्ड बनाएछु तपाईँको कुरा सुन्दा सुन्दा म त कस्तो अहिले भागिदिनु जस्तो लाग्यो होइन होइन त्यस्तो गर्नै हुँदैन हामीले किनभने अब त्यो पनि बुवा आमाको सपना होला होइन के गर्ने छोरीको बिहे यसरी धुमधाम गर्ने होला म त माग्छु नि घरमा एक्लो छोरी पनि हो अनि बिहे गराइदिनु ठुलो सपना छ छिटो आएको है सर्भिस चाहिँ हाम्रो दाइहरूको राम्रो रहेछ मलाई खुसी लाग्यो धन्यवाद दाइको स्माइल पनि कडा छ कि थ्याङ्क यू है हामी फेरि भेट्नुपर्छ है त हाम्रो कुराहरू सेयर भयो त्यसपछि हामीले बिहेको कुराहरू पनि भयो अनि बिहेको कुराहरूमा चाहिँ उहाँले पनि लभ गरेर पछि घरमा गएर कुराहरू गरेर एरेन्ज जसरी बिहे गर्ने भन्नुभयो मेरो पनि थिङ त्यही भयो त्यही थियो सायद उहाँले कस्तो मजाले बुझेर भन्नुभयो अनि यो कुराहरूमा चाहिँ एकदमै खुसी पनि लागिरहेको थियो जस मैले जुन कुरा फिल गरिरहेको थिएँ अब मैले भन्छु भनेर कुरा उहाँले पनि त्यही कुरा भनिरहनु भएको थियो त्यही भएर खुसी नै लाग्यो अनि यो तिम्रो फर्स्ट डेट त होइन होला लाइफमा के थियो कहिलेकाहीँ हाम्रो पास्टतिरको केही कहानीहरू छ रिलेसनहरू किनकि अब हामी अगाडि बढ्दैछौँ भने चाहिँ मलाई फेरि पास्टमा केही यताउता छैन तिम्रो पास्ट जे थियो त्यो थियो इन भइसक्यो सिद्धिसक्यो त्यो इट डज नट म्याटर फर मी होइन त्यस्तै मलाई पनि पास्टको कुराले चाहिँ त्यस्तो धेरै इफेक्ट गर्दैन होइन सबैको पास्ट हुन्छ आफआफ्नो पास्ट भइहाल्छ त्यो त नर्मल कुरै हो यति हो पास्टको कुरा मैले मिस्टेक गरेको छु भने म फ्युचरमा गरेँ त्यो मिस्टेक चाहिँ गर्दिनँ भन्ने सोच हुनु पऱ्यो होइन सोच चाहियो मलाई त्यो सोच हुनु पऱ्यो जस तपाईँको थट्स पनि आउँछ पास्टको कुरा भन्दाखेरि सबैको नर्मली एक दुईवटा त भइहाल्छ मेरो पनि त्यस्तै हो एक दुईजना थिएँ होला नि बनाएको थिएँ अब सकिसक्यो अब त्यही मिस्टेक अब फेरि हुँदैन अब त म्याच्योर पनि भइसक्यो त्यो सानो बेला पनि थिएँ होइन त्यस्तै थियो अनि तपाईँको पास्ट चाहिँ के थियो नभए पनि कसैको सुन्न मन लाग्छ नि अब मलाई त्यो म्याटर गरे पनि नगरे पनि मलाई कहिले काहीँ सुन्नु मन लाग्छ नि होइन हुन्छ त्यसपछि हजुरको कुराहरू गर्दै जाँदाखेरि पास्टको कुराहरू निस्केको थियो अब पास्टको कुरामा अब त्यस्तो साह्रो केही पनि त्यो इस्यु नै नभएकन नर्मली गयो जस उहाँले पनि अब पास्टको कुराहरूमा इन्ट्रेस्ट छैन जस्तो हुन्छ नि अब पास्ट भनेको पास्ट नै हो फ्युचर भनेको फ्युचर हो जस अब फ्युचरमा चाहिँ केही नहोस् जस्तो कुराहरू गर्नुभयो नर्मली नै टक भयो त्यो पास्टको कुरामा लास्ट चट मिठो हुन्छ नि त जे पनि त्यही भएर होला कस्तो टेस्टी यार यो त टेस्टी हुन्छ कि हुन्छ नि होइन छोड्नै मन नलाग्ने है लिइराख्नु तिम्रो ऊ यस्तो यस्तै रहेछ मलाई टेस्ट गरिसक्नु भयो टेस्ट हुने होइन तिमीसँग कुरा गर्दाखेरि कस्तो मिठास छ कि अर्कै भाइब आइरहेछ कि मलाई त पूर्वजन्म हामी पहिले एउटै त थिएनौ नि हुनसक्छ पूर्वजन्म छुट्याएको थियो मलाई त्यो राजा मिल्ला होला हामी पूर्वजन्म छुट्नेको हुनै सक्दैन छुट्नै सक्दैनौँ हामी चिना पर्सीका कुराहरू भयो अनि म चाहिँ उसको कुरामा अलि इम्प्रेस भइरहेको थिएँ किनकि ऊ कम बोलिरहेको थिएँ म चाहिँ भोलि उसले उसलाई एक्सप्लेन गरिरहेको थिएँ उसका कुराहरूलाई जस मलाई केटी एकदमै मन पऱ्यो यही केटी चाहिँ हो मेरो जिन्दगीमा बाहार ल्याउने भनेर अनि मेरो मनमा पनि लड्डु फुटिसकेको थियो म एकदम खुसी थिएँ लाज लाग्यो नि त एउटा केटी एउटा केटा यसरी भेट्दा त कस्तो लाज लाज भएर फिल भयो कि लाज लाग्यो लाज हुनु हुँदैन ए हजुर ए ओके यसो गरौँ न खाना पनि खाऊँ है खाना खाऊँ ल हुन्छ कति टाइम लाग्छ 5-10 मिनट लाउँछ होला नि है ल चाँडो गरिदिनुहोस् ल ओके थ्याङ्क यू सर मक्का पार्नु पऱ्यो नि ल काम राम्रो गर्नुहुन्छ नि त सर राम्रो दिनुहुन्छ है मक्का पाऱ्यो भने जे कुरा नि बोली त हो बोली मिठो चाहिन्छ कस्तो व्यापारी व्यापारीको जस्तो कुरा गर्छ म पनि बिजनेस वुमेन हुनेवाला छु नि त त्यही भएर साँच्ची मेरै हुने हो त तिमी तपाईँको नभए पनि तपाईँ जस्तै बिजनेसम्यानको त हुन्छ होला नि भनेपछि व्यापारीले बाहेक तिमीलाई अरू नआँट्दा हुन्छ त्यही सोच्नु भाइ अलिक चाँडो गर्दैन यार खाना खाऊँ कुरा गरौँ हजुर जिन्दगीमा अरू के नै लानु छ मरेर होइन खाने लाउने हाँस्ने जाने अहिले चाहेको हरेक कामहरू गर्ने म चाहिँ त्यही हो मैले जिन्दगीमा जे चाहेको छु त्यो पाउनै पऱ्यो पाउनु भए पनि छ अहिलेसम्म नपाएको एउटै कुरा मात्र हो न त सब कुरा पाएको छु एउटा कुरा के पाउनु थ्याङ्क यू दाई दाई त्योहरू ल्याइदिनु न
पानी पनि है दाइ लिनु न पानी तँ दाइलाई दाइको बिहे भाइ छैन भइसक्यो सानैमा बिहे गर्नु भएन नि दाइ यार तपाईँ बिहे गरिदिनु यार म सँगै आउँछु हुन्छ आउनु न त्यो ब्याग चाहिँ अलिक धरौँ न ल जिन्दगीमा अनुभव गर्न पाउने भएँ मैले पनि मको म खुवाइदिन्छु ल फर्स्ट खाना पनि कस्तो मिठो भयो तपाईँले पाउनु भयो होला गएर होला थ्याङ्क यू म पनि खुवाइदिन्छु ल मलाई भात खुवाउनु जस्तो नआउने चिज केही गर्नु होइन मलाई खुवाउनै आउँदैन कि मलाई खाना खुवाउनै आउँदैन है अहिलेसम्म कसैले खुवाएको छैन त्यही भएर होला सायद पानी लिनु न त्यसपछि हाम्रो डेटिङ राम्रै हुँदै थियो कुराहरू पनि झन् त्यसमाथि उहाँले खाना अर्डर गर्नुभयो अनि खाना अर्डर गरेर खाना पनि आयो खाना पनि मिठै थियो अब म त फुड लभर हो होइन एउटा फुड लभरलाई खाना पाएपछि झन् त्यसपछि मिठो झन् उहाँले आफ्नै हातले खुवाउँदा त ऊ म त एकदमै खुसी भएँ क्या अब पहिलाको पालि डेट बस्दाखेरि रामजीले चाहिँ खानेकुरामा अलिअलि म्यानर डिसिप्लिन भनेर किचिच गराउनु भएको थियो उहाँले चाहिँ खानेकुरामा एकदमै मजाले केही रोकथोक नगरिकन अझ हँसै हँसै खुवाइरहनु भएको थियो एकदमै खुसी लाग्यो अब बिजनेसम्यान दुवैजना बिजनेसम्यान हो तर डिफ्रेन्ट थियो क्या त्यहाँ एकजना चाहिँ टाइम देऊ पहिला टाइम देऊ अनि खाऊ भन्ने खालको अर्को चाहिँ पहिला खाऊ अनि त्यसपछि टाइम देऊ भन्ने खालको त्यो कुराले चाहिँ मलाई इम्प्रेस गरिरहेको थियो उहाँको फ्युचरमा जस मलाई सपोर्ट गरेर सुखले नै राख्न सक्नुहुन्छ नि सुख दुःख त म भन्न सक्दिनँ हजुर जस्तोमा म खुसी बनाएर राख्ने प्रयास गर्छु प्रयत्न गर्छु सकेसम्म अब तिम्रो आँखामा आँसै अन्दिन आँखामा आँसु त होला होइन तर त्यति साह्रो पनि हुन्न जस जिन्दगी सुखमय नै हुन्छ होला हुन्छ होला पो भन्नुभयो त्यो त भविष्य कुरा हुन्छ भन्नुपर्छ नि तिमी मेरै भएको छैन अनि म कसरी हुन्छ त भन्न सकिनँ हामीले भइसकेको कुरा मानौँ न एकछिनलाई अब त्यो भइसकेपछि त तिमी त भइहाल्छ नि खुसी भइहाल्छ नि अब त्यो त सुख दुःख दुइटै तिमीले अब के भन्ने सहन सक्नुपर्छ क्या जिन्दगीको गोरेटोमा दुःख पनि हुन्छ सुख पनि हुन्छ त्यो त सही थियो अब कस्तो ठाउँमा सहने भन्ने कुरा चाहिँ छुट्टै हुन्छ होइन सहनु परिहाल्छ होइन त्यो त छ सबैले खुसी सधैँभरि हुन्न अरे के दुःख चाहिँ सधैँभरि हुन्छ अरे त्यस्तो बुझ्ने पनि हुनुहुन्छ तपाईँ कस्तो बुझ्ने कुरा गर्नुहुन्छ एक्लै सङ्घर्ष गरेर अगाडि बढिरहेको छु अनि बुझ्दिनँ त जस आफ्नो लाइफ सेटल गरिसक्नु भयो स्ट्रगलले आफै स्ट्रगल गरेर राम्रै हो यहाँसम्म पुग्नु भयो होइन स्ट्रगल गरेर धेरै माथि नै पुग्नु भएको छ जस एउटा लाइकको म छोरा मान्छे हो मैले गरेँ भनेर पुग्नु भएको छ होइन त्यो नै प्राउडको कुरा हो नि होइन जस आनन्दले बसेपछि सबै कुरा पुग्यो त्यो अब व्यापारीलाई त कहाँ जति भयो भने कहाँ पुग्छ र होइन पुग्दैन नि झन् चाहियो होला होइन त्यसले त नि व्यापार बढ्छ दुई चारजना कर्मचारीहरू थपिन्छन् नेपालमा स्वरोजगार बढ्छ होइन स्वरोजगार मात्रै स्वराज के भन्नु म त भन्न पनि आएन स्वरोजगार रोजगारी पाउँछन् होइन त्यसको मिनिङ देशमै रोजगार पाउँछ मान्छेलाई मात्र रोजगार दिने कि मलाई पनि रोजगार दिने अनि तिमीलाई त घरको रोजगारी छ घरको रोजगारी म उसको हरेक कुरामा मोहित भइरहेको थिएँ म उसका हरेक बोलीमा फिदा भइरहेको थिएँ मलाई यस्तो लागिरहेको थियो कि स्वर्गको अप्सरा भन्थे स्वर्गमा मात्र अप्सरा हुँदैनन् रहेछ ती अप्सराहरू पृथ्वीमा पनि भेटिँदा रहेछन् जो मैले मिनामा पाएँ मेरो हेराइ त राम्रो छ एकदमै म त जे कुरालाई राम्रो म त देख्छु फेरि मलाई डाइरेक्टली भन्ने बानी छैन कि केटीहरूको यही त राम्रो मलाई लाग्छ है कुराहरू उनीहरूको नोमा यस हुन्छ अरे होइन
अब के कुरा भन्नु भयो भने मैले नभने नि यस भन्यो भनेर अगाडि भन्नाले होला होइन क्लेभर दिमाग पनि खतरा चल्दो रहेछ सुन्नु भयो कि प्र्याक्टिकल सोमा आएर दिजानसँग डेट बस्यो थाहा पाउनु भयो जस एउटा लेसन पाउनु भयो यो सोमा आएर केटी पाए नपाए पनि होइन लेसन चाहिँ बोकेर लिएरै जाने मङ्सिर 16 गते मेरो बिहे छ केटी खोज्न मात्र बाँकी छ त्यही भएर आएको मनै नपरे होइन भनेपछि गर्नै पर्यो त्यस्तो हुँदैन मनै नपरे त हुँदैन मन परिहाल्छ नि 6 महिना 7 महिना बाँकी छ अनि त्यति बेरसम्म त यो त कति अब 1-2 महिना मेरो यसकोबाट सिद्धिहाल्छ नि रिजल्ट आइहाल्छ अनि भएन भने घरमा फोन गर्ने अब रेडी गर्नै खोज्नु हजुरले जो भन्नुहुन्छ जय आज्ञा भन्ने फेरि हेर्दा हेर्दै जाँदाखेरि राम्री भनेर जानु होला म अब नहेर्ने मैले हेरेकोले नहुने रहेछ भने म बुझिसकेँ पनि मेरो कोही केटी छ मेरो भएन भने मैले यही सोचिसकेँ मैले हेरेकै नहुने रहेछ त्यो त बाबाआमाले जो हुन्छ नि त्यही हस् भन्ने फेरि केटी भनेर फर्सी पर्छ होइन अब जो पऱ्यो भने भाकीमा जो छ त्यही त हुने हो नि होइन फर्सी पऱ्यो भने नि आइसक्यो भने यो पछि त मैले जो भने लाठी अन्दी भयो नि हुन्छ अब यो पछि त तर बाबाआमाले त्यस्तो त गर्दैन नि होइन तर भने नि मैले त्योसम्म हरेस खान्छु कि अनि जिन्दगीमा त्यहाँसम्म जिन्दगीको लास्ट स्टेजसम्म लास्ट स्टेजमा पुग्नु छ भने चाहिँ त्यति साह्रो गिभ अप नदिनु कस्तो 6 महिना मात्र अझै 1 वर्ष कुर्नु हेर्नु धेरै कुर्नु हुँदैन तर तपाईँले जहाँ कुरे पनि जता खोजे पनि अलि होइन अब भन्नु खोजेर बुझ्नु भयो होला त्यही हो मेरो जो ल्याएको छ त्यही हुने हो कि रिग्रेट फिल चाहिँ नगर्नु जस मैले ब्लाइन्ड डेटमा यस्तो केटी भेटाएको थिएँ होइन मैले केटी अगाडि छ भने कहाँ मलाई रिग्रेट फिल हुन्छ मैले त्यतिकै 16 गते फिक्स गरेँ मैले पनि तपाईँले घुमाइ फिरे मलाई भन्नुहुन्छ कि भनेर भन्यो मलाई मङ्सिर 16 गते तिमी नै हो भन्ने मलाई थाहा थियो कि पहिलेदेखि नै कहाँ त्यस्तो कन्फिडेन्स हुन्छ नि होइन यति राम्रो तपाईँ मङ्सिर 16 गते मलाई त माघमा बिहे गर्नु मनपर्छ थाहा छ मङ्सिरमा त एकदम जाडो हुन्छ त्यस्तो हुँदैन तिमीले मान्छेऊ मैले भनेको कुरा मलाई विश्वास छ नै माघमा 16 गते माघ 16 गते फिक्स ल मङ्सिरै तपाईँ मेरो डेटै मिल्दैन के गर्नु अब हुँदैन म त जाँदिनँ होइन अब पण्डितले पनि त भन्नु हामीले मात्र हुँदैन अब पण्डितको लागि पण्डितको हातमै त अनि अब तपाईँ त्यो मङ्सिर 16 गते भन्ने जित छोड्दिनँ अब होइन मैले छोड्न त सक्दिनँ म अब पण्डितलाई 500 घुस खुवाएर भयो भने मङ्सिर 16 गते बनाउनु पण्डित पनि मेरो नामको हुनुपर्छ नि त अब तिमीले जोसुकै भन न त्यो त अब व्यापारीको हातमा हो नि त यी मान्छेले त फसाउनुहुन्छ क्या पछि गएर व्यापारीको हातमा भन्दै घुस्काउँदै होइन मेरो बुढीलाई नभन् म घुसिदिन्छ है भन्दै हाम्रो भविष्य राम्रो हुन्छ भने त अलि त घुसाउँदा नि केही फरक पर्दैन भविष्य राम्रो हुन्छ भने त्यो त यस्तो कुरा भइहाल्यो नि तपाईँको भाग्यमा यो बुढी अलिक दुःख पाउने रहेछ अर्को बुढी लिएर अहिले सुख पाउँछस् भने जस्तो भइहाल्यो नि हाम्रो भविष्य राम्रो हुन्छ अरे त्यही भएर लिएर आएको बुढी मैले त अर्को बुढी अनि कतिको रमाइलो भयो एकदमै रमाइलो भयो गफहरू पनि मिठो मिठो भयो कुराहरू पनि सेयर भयो भेटौँला नि फेरि एक दुईचोटि भेटौँला होइन राम्रोसँग बुझौँला हतार के छ र होइन हतार गरेर गर्दा फेरि पछि त आउनु पर्ला घुम्न जाउँ नि भाउ मलाई पनि मनपर्छ घुम्न जान तर त्यो भन्दा नि अलिक केही सजिलो कुराहरू चाहिँ सोचौँ न हुँदैन अब अलिक छोटो मिठो खालको क्या अब उहाँ गएर फेरि 2-3 दिन बस्नु घुम एक दिन गएर फेरि भोलि फर्क्यो भने त्यो त घुमेको जस्तो पनि हुँदैन होइन अलिक टक्क रमाइलो होस् मेमोरी होस् होइन के गर्न मन छ कहाँ जान मन छ बरु ट्रेकिङतिर जाउँ न हुँदैन ट्रेकिङतिर शनिबार मन छ जाने पाहाडतिर यसो हेरौँला सँगै साथीहरूलाई पनि लिएर जाउँला रमाइलो गरौँला बाटोतिर यसो घुमघाम गरौँला मिठो गफसफ है डिस्टर्ब हुँदैन फेरि हामी दुईजना तिनीहरूले गरेर हामी डिस्टर्ब नहुने नि त ठिक छ त्यसो त्यही गरौँ न त है हुन्छ टाइम मिलाएर जाउँ सुन न हजुर यसो मिलाइदेऊ त
यसो निकाल त के हो जस्तो लागिरहेछ मलाई त निकालिदिने हात देऊ त यो चाहिँ मेरो मम्मीले दिनुभएको थियो है आफूले चाहेको जस्तो बुहारी भेट्यो भने त्यसलाई लगाइदिनु भन्नुभएको थियो अब मैले सायद खोजेको जस्तो बुहारी चाहिँ तिमी हो जस्तो लाग्यो है डोन्ट माइन्ड है दिस वान इज फर यु ओहो यति छिटै यति धेरै गिफ्ट यति ठुलो गिफ्ट ठुलो त के हुने त्यसलाई एउटा सानो मायाको चिनो त्यसपछि उहाँले चाहिँ मलाई अचानकै हात दिनुभयो अनि हात दिएर खै यो खोला कि के भन्नुभयो क्या हातको ब्रेसलेट अनि मैले खोलिदिएँ म त सायद उहाँलाई केही भएर होला भनेर भनेको त उहाँले त मलाई एकचोटि हात मागेर मलाई लगाइदिनु भयो क्या अनि उहाँले यस्तो भन्दै हुनुहुन्थ्यो मेरो आमाले बुहारी राम्रो बुहारी भेटेपछि दिएँ भनेर भन्नुभएको थियो मैले तिमीलाई आज भेटेँ भनेर लगाइदिनु भयो क्या ओहो त्यतिखेर त भित्रदेखि कस्तो स्पेसल फिल भयो क्या उहाँको त्यो वर्डहरूले त्यो कुराले मलाई कस्तो भित्र टच भयो क्या एकदमै खुसी लाग्यो अनि त्यसपछि जस म पनि उहाँको एउटा फ्यामिली मेम्बर भएँ जस्तो राम्रो फिल लागिरहेको थियो क्या अनि म उसको कुराहरूमा यति आकर्षित भयो म उसको रूपमा यति हराएँ म उसको शब्दमा यसरी भावुक बन्दै अगाडि बढेँ कि मलाई मम्मीले के भन्नुभएको थियो भने यदि तैँले कोही आफूले हृदयले खोजेको केटी पाइस् भने चाहिँ केही न केही उपहार छोड्नु केही न केही चिनो दिनु भन्नुभएको थियो अनि मलाई यसो याद आयो हातमा ब्रासलेट थियो अनि अब उसलाई कसरी डाइरेक्ट दिन त अलिक मन लागेन अनि सरप्राइज गरौँ न भनेर मेरो यो हातको खोलिदेऊ न भनेर भने अनि उसले मलाई खोलिदिए खोल्ने बित्तिकै दिस इज फर यु भनेर मैले उसको हातमा लगाइदिएको ऊ पनि सायद इम्प्रेस भयो होला तर उसको फेसियल एक्सप्रेसन हेर्दा सी वाज अल्सो भेरी ह्याप्पी अनि म चाहिँ एकदम खुसी थिएँ कि मैले कोही पाएँ जिन्दगीमा माएको छिन अनि तपाईँले सोचेको जस्तो बुहारी म भएन अनि अर्कै पाउनु भयो भने के गर्नुहुन्छ फेरि फिर्ता लिनुहुन्छ होइन मलाई नै गिफ्ट क्या यो चाहिँ अब नभए पनि मलाई नै गिफ्ट हस् थ्याङ्क यू सो मच है एकदमै खुसी लाग्यो कस्तो मनदेखि स्पेसल फिल भइरहेको छ थ्याङ्क यू सो मच हुन्छ अनि भोलि ट्रेकिङ जाने कुराहरू पनि भयो त्यस हामी त्यहाँबाट राति पनि भइसकेको थियो जाऊँ भने दुईजना निस्क्यौँ त्यहाँबाट आज हाम्रो फर्स्ट डेट म कस्तो लाग्यो तपाईँ राम्रो हुनुहुन्छ फर्स्ट डेट पनि राम्रो भयो रमाइलो भयो कुराहरू सेयर भयो है रमाइलो भयो भोलि साँच्ची ट्रेकिङ जानुपर्छ र मेरो दुईजना साथीहरू पनि आउँछन् साथीहरूसँग सबैजना जाने रमाइलो गर्नुपर्छ है मलाई पनि मन लागिरहेको छ ट्रेकिङ जानु अनि तिमीहरू तिनजना केटी म एक्लै केटा तपाईँ त मेरो लागि पो जान्ला त कहाँ उनीहरूको लागि जान्ला तपाईँ र म मात्रै छुचाउँछु न फेरि मेरो साथीहरूलाई आँखा लाउने होइन नि संसारमा के चाहियो मैले धन्नले थाहा छ ज्याकेट ब्यागमा हालेर लिएर आएछु कस्तो जाडो भएर हो कि तातो त ज्याकेटलाई अहिले कस्तो तातो भइरहेछ मसँग बसेर त्यही पनि तातो भइरहेछ तपाईँ हिटर हो है भाइ भोलि हामी बाहिर जानुपर्छ 7-8 बजीतिर मलाई उठाउनु है बिहानै अनि निस्किनुपर्छ गाइड साइड सफा गरौँ उसलाई लिएर अब तपाईँलाई उठाउनु पनि अरूले पर्ने होइन उठाउनु पर्ने अब सुत निदाइन्छ नि त अब राति अहिले कति भइसक्यो हेर न यत्रो भइसक्यो अब गइन्छ त्यहाँनिर अब मम्मीहरू सुतिसक्नु भयो होला उठाउँदा खाना खानु पर्यो आज त नखानु अघि भएको भोलि भेट्नुपर्छ टाइममै रमाइलो गर्नुपर्छ म त भोलिको कुरा सम्झेर हो कस्तो एक्साइटेड छु हुन्छ भोलि भइहाल्छ हुन्छ अलिकति उता साइड लगाइदिनु ल जाने र जाने नि तपाईँ पनि जानु भेजौँ होइन एकछिन बस्नु होइन ढिला भइसक्यो मम्मीले अघि फोन गर्नुभयो हो जाने हो र भोलि भेटिहाल्छौँ नि सधैँको लागि जानु लागेर ल ओके दाइ अब एकचोटि ढोका खोलिदिनु न ऊ नि जानेन रे नजाऊ भनेको मान्दिनँ आई लभ यु केटी मान्छे लजाउनु पर्छ क्या स्वाभाविक
म जान्छु ल जाने ल ल लव यु आई लव यु टु बाइ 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 रामजङ घर जानु है डार्लिङ बुढी बाइ बाइ राति भइसक्यो थियो अलिअलि अनि अब घर जानुपर्छ भनेर अनि मैले भनेँ अनि उहाँले हुन्छ हिँड नि त म छोडिदिन्छु भन्नुभयो त्यसपछि हामी दुवैजना गयौँ गाडीमा उहाँको गाडीमा बस्यौँ गाडीभित्र पनि जस रमाइलो कुराहरू भयो ट्रेकिङको कुराहरू पनि भयो घर आइपुग्न थालिसकेको थियो अनि उहाँले चाहिँ छुट्टी नै मान्नुभएको थिएन क्या अब नचाउ न प्लिज प्लिज जस्तो कुराहरू गरिरहनु भएको थियो अनि त्यही पनि अब राति भइसकेको थियो छोरी मान्छे हो घर त जानै पऱ्यो मनमा चाहिँ त्यता घरको कुरा नि अलिअलि आइरहेको थियो अनि पछि भेटौँला नि के छ र नभेट्ने हो र भनेर म त्यहाँबाट गएँ जस त्यो बेला चाहिँ खुसी नै लाग्यो उहाँले मलाई नजाऊ जानै पर्ने होला भनेर छुट्टी नै मनै देखाउनु भएको थिएन क्या त्यो टाइम चाहिँ खुसी लाग्यो अब ऊ राति राति उसलाई कहाँ अब अर्को अरू गाडीमा पठाउनु भनेर मैले चाहिँ उसलाई मेरै गाडीमा जाउँ भनेर मैले उसलाई गाडीमा राखेँ त्यसपछि हामी बिच एकदम रमाइलो कुराहरू भयो अब भोलि कहाँ जाने के जाने पर्सि जाने घुम्न जाने होइन कति अब हुन्छ नि एउटा केटीले इम्प्रेस भइसक्यो ऊ पनि म प्रति इम्प्रेस म पनि ऊ प्रति इम्प्रेस भइसक्यो त घुम्न जाने कुराहरू फर्दर प्लानिङहरू के गर्ने कसो गर्ने भन्दै अनि कुराहरू छलफल गर्दै अनि हामी चाहिँ हाम्रो गाडीमा चढेर सरर गयौँ घरमा अनि घर गइसकेपछि उसको घर आयो आइसकेपछि ऊ अब म जान्छु ल भन्छे मलाई त ऊ छोड्नै मन लागिरहेको थिएन यति रमाइलो कुराकानी भइरहेको थियो यो समय अलि लामो भइदियो हुन्थ्यो कति छिटो यो समय बितेको भन्ने जस्तो महसुस भइरहेको थियो ऊ जान्छु ल भनेर गेटबाट बाहिर निस्केर पुगिसकेपछि मलाई त ऊ मैसँग छ जस्तो फिल भइरहेको थियो मैले उसलाई अझै हात दिइरहेको थिएँ प्लिज नजाउ न भनेर तर के भने उसलाई पनि त जानै पर्छ होइन रात अबेर भइसकेको थियो घरमा फ्यामिली स्ट्रिक होला के होला भनेर अनि ऊ घर गए त्यसपछि म र ड्राइभर दाई लाग्यौँ मेरो घरतिर अनि अब घरमा चाहिँ यो कुरा अगाडि नै नभन्नु दाई भनेर मैले चाहिँ अलिकति प्राइभेसी मेन्टेन पनि गरेँ दाईसँग अनि त्यो कुरा फ्यामिलीमा थाहा नहोस् अहिले नै पछि हाम्रो सबै कुरा भइसकेपछि अनि घरमा मम्मी ड्याडीलाई पनि सरप्राइज दिउँ भन्ने चाहिँ मैले सोचिरहेको थिएँ